नमस्कार, फेरि पनि स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज पनि मैले नयाँ तिजको गीत पातली भन्ने तिजको गीतको स्टेप्स लिएर आएको छु। आज चाहिँ स्टेप्स प्लस डान्स दुइटै छ। हजुरहरुले चाहिँ मेरो च्यानल हेरेर स्टेपहरू सिकेर मैले पार्ट वान र पार्ट टू लिएर आउने गरेको छु। र पार्ट वानमा पहिला स्टेप्स हेर्न नभुल्नु होला, र पार्ट टूमा गएर डान्स हेर्ने प्लस सिक्ने गर्न सक्नुहुनेछ। र मैले चाहिँ छतमा बसेर हजुरहरूलाई आज सिकाउन गइरहेको छु। गाडीहरूको आवाज पनि अलिअलि छ, यसलाई इग्नोर गर्नुहोला भन्दै म धेरै बोल्न चाहन्न र स्टेप्स सिकाउन गइरहेको छु। हाम्रो यो पातली सङ्घको फर्स्ट स्टेप चाहिँ, र मैले स्टेप्सहरू पनि आफ्नै हिसाबले राख्ने गरेको छु। एक दुईवटा हामीले मैले सङ्घको स्टेप राख्ने गर्छु र एक दुईवटा आफैले राख्ने गरेको छु। हजुरहरूलाई चाहिँ मन परे राम्ररी हेरेर सिक्न सक्नुहुनेछ भन्दै म फर्स्ट स्टेप्स गर्न गइरहेको छु। पहिला मैले फर्स्टमा पछाडि फर्केर आठ कम्मर हल्लाउने सिकाएको छु। फर्स्ट स्टेप छ रेडी, पछाडि फर्किने। अब अगाडि हेर्दै हेर्दै वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, यो फर्स्ट स्टेप हो। त्यसपछि सेकेन्ड स्टेप छ पछाडि नै फर्केर यो एट गरेपछि यो वान टू पछाडि जाने, थ्री फोर अगाडि हेर्ने, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट गरेर एट पिरियडसम्म। पहिला एट कम्मर हल्लाउने पछाडि फर्केर त्यसपछि लगाउँ चाहिँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट गर्ने। त्यसपछि अर्को थर्ड स्टेप छ पछाडि फर्केर खुट्टालाई वान टू थ्री फोर फाइभ सिक्स सेभेन एटमा अगाडि फर्किने। पहिला खुट्टाले वान टू राइट लेगले हानेर उठाउने, वान टू लेफ्ट थ्री फोर राइट फाइभ सिक्स, अब लेफ्ट भनेर सेभेन एटमा अगाडि फर्किने। फेरि सेम स्टेप अगाडिपट्टि, फेरि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। यो गर्दा हजुरहरूले चाहिँ हात साडीसम्म पनि सक्नुभयो, कम्मरमा राख्न पनि सक्नुहुन्छ। पहिलो स्टेप थियो कम्मर हल्लाउने, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। सेकेन्ड वान थ्री फोर फाइभ सिक्स सेभेन एट, थर्ड वान थ्री फोर फाइभ सिक्स सेभेन एट, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। अब अर्को स्टेप छ फोर, हातलाई यो यो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। देब्रे हात माथि गर्ने, दाहिने हात यहाँ राख्ने र खुट्टा राइट लेगलाई अगाडि लाने, ल्याउने सँगसँगै हातलाई पनि, दाहिने हातलाई पनि सँगसँगै, माथिको हात पनि अलिअलि चलाउने, यो पनि एड गर्ने। त्यसपछि आउँछ हाम्रो अर्को स्टेप, साडीमा हातले समाउने, कुर्था जे लाए पनि हुन्छ, यो हातले चाहिँ यहाँ समाउने। त्यसपछि दाहिने खुट्टाले वान टू थ्री फोर, अलिक अगाडि आएको देखिएन भनेर वान टू थ्री फोर गर्ने। त्यसपछि एउटा हात माथि गर्ने, एउटा हात साइडमा, फाइभ सिक्स सेभेन एट। फेरि सेम रिपिट हुन्छ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट गर्ने। र त्यसपछि अर्को स्टेप छ यो हातलाई घुमाउँदै घुमाउँदै, पहिला दाहिने खुट्टा लिएर देब्रे साइडबाट चारचोटि वान टू थ्री फोर राउन्ड गर्ने। अब देब्रे खुट्टा लिने, दाहिने साइडबाट फाइभ सिक्स सेभेन एट। फेरि हेरौँ, रेडी वान टू थ्री फोर, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। त्यसपछि आउँछ ओए आउँछ, त्यसमा वान टू गरेर हामी अगाडि जान पनि सक्छौँ, पछाडि आउन पनि सक्छौँ। त्यसपछि छ चमेली फुल मौरीका फुल। अब चमेली फुलमा फुल यसरी बनाउने, दाहिनेतिर देब्रेतिर। त्यसपछि मौरीका फुल, हातलाई पहिला यसो गर्ने, खुट्टा पनि ल्याउने, दाहिने खुट्टा सहित फेरि देब्रे खुट्टा सहित ल्याउने। चमेली फुल मौरीका फुल। अब आउँछ डाली लुयो ल रक्कै रक्कै रक्कैले, डालीमा यस्तो गर्दै अगाडि जाने, डाली जस्तो बनाउने, लुयो लरक्कै गर्दा ब्याक आउने हात यस्तो यस्तो गर्दै। अब हात टाउकोमा राख्ने, रक्कै रक्कैले, यसलाई फोर टाइम्स रिपिट छ, सेम स्टेप गर्ने। अब बारुले कम्मर रूपमा एक नम्बर, बारुले गर्दाखेरि
1, 2. अलिकति कम्मरलाई घुमाएको बारुले कम्मर रूपमा एक नम्बर रूपमा गर्दा देब्रे हातले यस्तो गर्ने, एक नम्बर गर्दा दाहिने हातले बारुलीमा यो दा देब्रे हात टाउकोमा राख्ने अथवा यसो गरे पनि हुन्छ, दाहिने हात कम्मरमा राख्ने। बारुले यसरी घुमाएर कम्मर रूपमा एक नम्बर, त्यसपछि आउँछ सारे राम्री भन्छन् होइ कसै कसैले मलाई सारे राम्री भन्छन्। अब के गर्ने, खुट्टा क्रस गर्दै गर्दै सारे राम्री भन्छन् है, अब कसै कसैले गर्दा घुम्ने, फेरि सारे राम्री भन्छन् है कसै कसैले, दुईचोटि यो गर्ने, त्यसपछि खुट्टा फेरि यो क्रस नै क्रस नै, सेकेन्ड थर्डमा चाहिँ हात थर्ड र फोर्थमा यो गर्ने सारे राम्री भन्छन् है। अब यो हातलाई पनि यस्तो यस्तो गर्दै कसै कसैले दुईचोटि 1, 2, 3, 4मा डबल घुम्ने, फेरि सारे राम्री भन्छन् है कसै कसैले भन्ने। त्यसपछि यति गर्दाखेरि हाम्रो 1 पार्ट सकिन्छ। अब त्यसपछि सेकेन्ड पार्टको हाम्रो फर्स्ट म्युजिक छ यो 1, 2, 3, 4, 5, 6, 7, 8 1, 2 गर्दाखेरि हातलाई 1, 2 दाहिने हात दाहिने खुट्टा 1, 2 गरेर पछाडि राख्ने, फेरि देब्रे हात देब्रे खुट्टा पछाडि, यसलाई पनि 8 गर्ने 1, 2, 3, 4, 5, 6, 7, 8। अब आउँछ त्यसपछि खुट्टा यसरी राख्ने 1, 2 जम्प, 1 गर्दा यसरी बस्ने, 2 दाहिने साइडतिर जाँदा देब्रे खुट्टा उठाउने, 3 बस्ने, 4 देब्रे साइडतिर गर्दा दाहिने खुट्टा उठाउने, अपोजिटतिर जम्प गर्दै 1, 2, 3, 4, 5, 6, 7, 8 गरेर 8 गर्ने। त्यसपछि हाम्रो आउँछ यो अगाडिकै स्टेप हो 1, 2, 3, 4, 5, 6, 7, 8 फेरि अर्को साइडमा 1, 2, 3, 4, 5, 6, 7, 8 अघि मैले फर्स्ट पहिला साइड यताको साइडमा मात्र गरेको थिएँ, अब दुई साइडतिरै गर्ने सेम स्टेप। त्यसपछि नेक्स्ट स्टेप छ हाम्रो यो हात गर्ने, यस्तो यस्तो गर्दै गर्दै दुईतिरै यो पनि 8 गर्ने, यो 1, 2 हातलाई यसरी क्रस गरेर 1 गर्ने, 2 यसरी लाने दाहिने देब्रे खुट्टा उठाउने दाहिने साइडतिर गर्दा अलिकति यसरी उठाएर राख्ने, त्यसपछि 3, 4 गर्दा देब्रे साइडमा गर्दा दाहिने खुट्टा गर्ने, दाहिने साइडमा देब्रे खुट्टा, देब्रे साइडमा गर्दा दाहिने खुट्टा उठाउने हात चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8 यो गरेपछि आउँछ अब फुलको ठुङ्गा पुरानो ढुङ्गा होइ आउँछ होइमा, फेरि के अगाडि जाँदा पनि भयो पछाडि आउँदा पनि भयो, अब मैले चाहिँ होइ गरेर यसरी बसेको छु, त्यसपछि फुललाई बनाउने, फेरि फुलको ढुङ्गा गर्दा यस्तो ढुङ्गा माथि गर्ने, पुरानो ढुङ्गा ढुङ्गा गर्दा ढुङ्गा चलाए जस्तै गर्ने, फेरि फुलको ढुङ्गा पुरानो ढुङ्गा दुईतिरै छोड एकैचोटि, फुलको ढुङ्गा पुरानो ढुङ्गा दाहिनेतिर, फेरि फुलको ढुङ्गा बिचमा पुरानो ढुङ्गा देब्रेतिर, अब उठेर सल सल सल्कियो दुईतिरै, पहिला दाहिनेतिर यसरी खोला बग जस्तो गर्दै जाने 1, 2 फेरि देब्रेतिर 3, 4 अब बिचमा हातलाई यसरी राखेर छड्के पारेर भान यस्तोबाट 1, 2, 3, 4 पनि गर्न सकिन्छ, मजाले घुमेको दुईचोटि घुम्न पनि सक्यो अथवा एकचोटि मात्र यस्तो गरेर बिस्तारै गर्न पनि सक्यो, फेरि गरौँ 1, 2, 3, 4 सल सल सल्कियो गरी दोभान, यो पनि 4 छ सेम रिपिट। त्यसपछि आउँछ फुलेको तोरी मै कान्छी छोरी, अब फुलेको तोरी मै कान्छी छोरी, फुलेको यसरी हातलाई घुमाएर तोरीमा मैले यस्तो गरेको छु, अब मै कान्छीमा देब्रे हातले यस्तो गर्ने, छोरीमा दाहिने हातले यस्तो गर्ने, फेरि फुलेको तोरी मै कान्छी छोरी, अब आउँछ ढल ढल ढल्कियो लाली जोबान, देब्रे हात टाउकोमा दाहिने हात कम्मरमा, अब कति सक्नुहुन्छ ढल्किँदै ढल्किँदै 4 1, 2, 3, 4 ढल ढल ढल्कियो
फोर टाइम्ससम सेम रिपीट कर सको टू टाइम्स टू टाइम्स ढल ढल ढल्कियो लाली जोबन फिर ढल ढल ढल्कियो लाली जोबन करना सकता हमी। अब यो पछि हम सेकेंड पार्ट कम्प्लिट हो राम थर्ड पार्ट को म्युजिक आउँछ। थर्ड पार्ट को म्युजिक में फर्स्ट में हमें 1 2 3 4 5 6 7 8 गर्छौं। यो खुट्टालाई क्रस करते करते हाथ लाई खुट्टा सँगसँगै लानु पर्यो। दाहिने खुट्टा दाहिने हाथ पहिला यता क्रस गर्ने त्यसपछि लगत्तै खुट्टा क्रस गरेर देब्रे साइड तीर लाने। यो 8 टाइम्स गर्छौं हामीले 3 4 5 6 7 8 त्यसपछि हाथ माथि गर्ने। अब कतिचोटि घुम्न सक्नुहुन्छ 8 टाइम्स 1 2 मै घुम्न सक्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 गर्दा पनि भयो। 8 पुर्याउनको लागि हामीले 4 4 1 2 3 4 5 6 7 8 गर्न पनि सक्छौँ। फास्ट घुम्न सक्नुहुन्छ भने 2 2 राउन्ड गर्ने नत्र 4 4 राउन्ड गरेर 1 पुर्याउने। त्यसपछि फेरि आउँछ 1 2 3 4 5 6 7 8 यसलाई फेरि खुट्टा क्रस गर्दै हाथ क्रस गर्दै गर्दै 8 टाइम्स गर्ने। त्यसपछि आउँछ हाम्रो अब तिमीकै चोली लाली ते बोली तिमीकै चोली गर्दा पहिला लेफ्टतिर यो यस्तो गरेर यस्तो गरे पनि भयो। राइटतिर चोली गर्दा यस्तो गर्ने यस्तो गर्ने पहिला माथि गर्ने अनि तल गर्ने तिमीकै चोली अब लाली ते बोली फेरि आउँछ फेरि तिमीकै चोली लाली ते बोली। अब आउँछ छिन छिन चुरा हातैमा आँखै गाजले छिन छिन चुरा गर्दा चुरा बजाउँदै बजाउँदै घुम्ने। अब आँखै गाजले लेफ्ट हेन्ड यसरी राख्ने दाहिने हातको कान्छी औँलाले आँखामा यसो यसो गर्दै गर्ने यसलाई टु डान्स छिन छिन चुरा हातैमा आँखै गाजले म यहाँ छिन छिन चुरा हातैमा आँखै गाजले अर्को पालि छिन चुरा हातैमा आँखै गाजले फेरि सरी यो गर्ने छिन छिन चुरा हातैमा आँखै गाजले दुईचोटि अगाडि जाने दुईचोटि ब्याक आउने अनि यो आँखै गाजलेमा यो गर्ने। अब पहिला 2 टाइम्स यो गर्नेछ त्यसपछि यो गर्ने त्यसपछि 3 मा 1 2 3 4 5 6 7 8 ल यो गरेर चाहिँ हामीले 8 गर्न सक्छौँ। त्यसपछि आउँछ चाइनाको किरिङ पहिलो पहिलो किरिङ चाइनाको देखाउने किरिङमा यो गर्ने पहिलो गर्दा यो गर्ने किरिङ चाइनाको किरिङ पहिलो पहिलो किरिङ। अब आउँछ लौन मात्र पातली मोरी लाजैले लौन मात्रै यो गर्ने पातलीमा यो गर्ने अब मरेमा यस्तो गर्ने लाजैलेमा यस्तो गर्ने 4 टाइम्स हुन्छ सेम रिपिट गर्ने लौन मता पातली मरी लाजैले फेरि लौन मता पातली मरी लाजैले गरेपछि हाम्रो थर्ड भागको सङ सिद्धिन्छ फेरि म्युजिक स्टार्ट हुन्छ। म्युजिकमा चाहिँ पछाडिको हाम्रो बिचको सेम सेट हो त्यसलाई चाहिँ हजुरहरूले रिपिट गर्न सक्नुहुन्छ जस्तो त्यो पछि 1 2 3 4 5 6 7 8 यो छ त्यसपछि यो 1 2 3 4 5 6 7 8 यो छ त्यसपछि यो गर्ने 1 2 3 4 यो गर्ने यो गर्ने अथवा यो गर्दा पनि भयो 3 4 5 6 7 8 त्यसपछि आउँछ फर्स्टवाला 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 त्यसपछि 1 2 3 4 5 6 7 8 गरेर यसो गर्ने। यति गर्दाखेरि हाम्रो चाहिँ
4 मिनट्स को गीत सकिन्छ र यति गर्दा हामीलाई इनफ हुन्छ यो लामो सङ हामीले पुरै गर्नुपर्छ भन्ने छैन र पार्ट 1 पार्ट 2 दुईटै हेरेर सिक्नु पनि होला इन्जॉय पनि गर्नु होला हस् थैंक यू।